दामी ठाउँ आइपुगेँ नि म है वाओ भर्खर चाहिँ म फिफ्टी ट्याक्सबाट उत्रेँ है यस्तो बवाल ठाउँ है यो क्या फ्रेस भयो यार म यार यस्तो दामी छ अब यो चिसकको बिदा अब घुम्नको लागि चाहिँ अब यहाँ आइपुग्यो है यस्तो दामी ठाउँमा हावा लगाइरहेको छ यस्तो हल्का पानी पनि परिरहेको छ यस्तो छालहरू आइरहेको छ यो हो नि त उहाँको ट्रेन पनि भयो अझै वेटिङमा छु मेरो अझै ग्रुपहरू चाहिँ अर्को ट्रेनमा आउँदै हुनुहुन्छ खाङ्गन्तो छङदोङ छिन्याकमा चाहिँ म उत्रिसकेँ है अब यहाँको चाहिँ यस्तो यस्तो ब्युटिफुल छ क्या यस्तो दामी लाग्यो है एकदमै प्रशंसा के गर्नु यार बयान गर्नु यार कसरी यार यस्तो जे होस् यस्तो नेचुरल यस्तोमा रमाउनुको मजै छिट्टै लाग्ने कि है आज मेरो फर्स्ट डे यहाँ खानु यो ठाउँमा आएको छु अब भोलि सायद पर्सि म रिटर्न हुन्छु होला आज भोलिमा चाहिँ म यहाँको चाहिँ एकदमै रमाइलो ठाउँहरू चाहिँ म भिजिट गर्दैछु पुरै फुल भिडियो वाच गरेर है लाइक कमेन्ट सब्सक्राइब गर्नु होला कस्तो लागिरहेको छ नयाँ जोडिनु भएको छ भने प्लिज सब्सक्राइब गर्नु होला है भ्लग राखिराखेको छ थोरै लङ टाइमपछि भ्लगमा म चाहिँ जोडिएको छु समुद्रको छेउको लिक भएको चाहिँ यो ट्रेन स्टेसन भनेको यस्तो है है मौसम चिसो छ छाल भने यस्तो आइरहेको छ है डेन्जरस है यहाँ चाहिँ पौडी खेल्न त मिल्दैन तर मन चाहिँ पौडी खेलिरहेको छ है समुद्रको माथि माथि मन चाहिँ यस्तो पौडी खेलिरहेको छ यस्तो रमाइलो लाग्ने ठाउँ छ क्या ऊ त्यहाँ चाहिँ बिचमा जानु मिल्दो रहेछ है वाओ नाइस चाहिँ यसरी समुद्रको छेउमा त्यसलाई साइक्लिङ गर्ने दामी रहेछ है ठ्याक्क खुट्टाले चाहिँ पैदल पाइतल हाल्दै साइक्लिङ गर्दै समुद्रको मजा यसमा चाहिँ मेरो ग्रुप फ्यामिली मेम्बरहरू चाहिँ आइसक्नु भएको छ दाजुहरू म चाहिँ अगाडिकोमा आएको थिएँ सिट नपाएको भएर उहाँ चाहिँ सेकेन्डमा यसमा आउनुभएको छ उहाँ झर्नुभएछ यस्तो मौसम चाहिँ चिसो हावा लाएर यस्तो भइरहेको छ हावाले चाहिँ यस्तो चिसो बनाइरहेको छ मसिनो मसिनो पानीको थुप्पा जस्तो नि परिरहेको छ मौसम पनि हुन त बादल पुरै कालो भइरहेको छ यस्तो छ है भोलि चाहिँ बिहान सनसाइन चाहिँ
हेर्ने भन्ने कुरा हो। मौसमले चाहिँ के गर्छ हो ल, यहाँ चाहिँ हाम्रो हेलो आइसकेको छ ल, अगाडि नै हामी अघिल्लो ट्रेनमा आइपुगेर हामीलाई कुराएको छ, ट्रेनमा सिक्दैन के खालि। एकदमै समुद्रको नजिकै छ है यो चाहिँ ट्रेन स्टेसन, जहाँ यसरी सार्ट बिचबाट हामी चाहिँ क्रस गरिन्छ, ट्रेन लिक क्रस गरिन्छ। एकदमै अरू ठाउँभन्दा फरक टाइपको छ, एकदमै रमाइलो लागिरहेको छ मलाई पनि। ओ लगाइज हामी समुद्रकै किनारमा आइसक्यौँ है। ओ ल है त, यहाँ स्विमिङ गर्नु चाहिँ पाइँदैन। पानी चाहिँ छाल आइरहेको छ, तलमाथि तलमाथि गरेछ। जानु छोरी चाहिँ यहाँ डराएर, हेलो हेलो गर्देऊ, हेलो हेलो हेलो। एकदमै बबाल चिज चाहिँ यहाँ छ है, यो रिसोर्ट चाहिँ बोट बोट लुक्समा चाहिँ लुकमा है यो रिसोर्ट चाहिँ यहाँ छ। एउटा यहाँको चाहिँ एट्र्याक्टिभ पार्ट पनि हो, एकदमै दामी छ। बन्दर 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 सुरिना बन्दर हजुर आज क्या बबाल छ हो, बबाल छ त हो, यस्तो दामी छ है। बुसान योभन्दा अगाडि बुसान गइयो, त्यो बुसान भन्दा नि अझै यहाँ चाहिँ छुट्टै रमाइलो रहेछ क्या। यहाँ फोटोसुट चलिरहेको छ, ऊ हाम्रो चाहिँ यहाँ टाइटेनिक बोझमा दिइरहेछ हाम्रो सरले। ल है त, यो चाहिँ हो एकदम दुर्लभ पोज, बाउ छोरी आमाको दुर्लभ पोज है यो। छोरी खानमा बसेर बाबाको खासमा जानु लागेको चाहिँ यहाँ हो, यहाँबाट बब्बाल देखिन्छ होला हो, त्यहाँबाट दामी देखिन्छ होला, त्यहाँसम्म त्यहाँ गएर हेर्नु पऱ्यो। एकदम एक्साइटेड हो क्या है, त्यस्तो दामी क्या है। यतापट्टि फेरि अब यो कसो रहेछ क्या, अब रेस्टुरेन्टहरू चाहिँ यो लाइनमा रहेछ है। यो कसै के छ, कस्तो भइरहेको छ वास्तवमा तपाईँले भन्नुहोस् त ल। आनन्द कुनै बोल्ने कुनै शब्द नै छैन, शब्दै छैन, नेपालमा समुद्र छैन। या त्यसमाथि यत्रो यो माहौल समुद्र हुँदाको पनि समुद्रको फिल हेर्नुहोस् न, अनि यसले आफै जवाब दिन्छ यो मौसमले, आफूले है मौसम मौसम त्यस्तै छ, मौसम ठाउँ त्यस्तै छ क्या है। एकदम एट्र्याक्टिभ गर्ने ठाउँ छ क्या, नेचुरल ब्युटी के हो। ल हेर्नुहोस् न यो समुद्री के भन्छ यो चराहरू होइन, यसरी अब चाहिँ साँझको रेस्ट गर्दै होला सायद। अब हामी उहाँ जान्छौँ, उहाँ गएर अब त्यहाँ पुगेपछि मात्रै त्यहाँबाट हेर्नेछ। योगेशजी यो के देख्दै हुनुहुन्छ, यो हेर्नुहोस् त, यो लैजाने हो आइट। गाइज हेर्नु न, यस्तो बबाल छ नि है, मैले तपाईँलाई यहाँ अझै माथिबाट देखाइरहेको छु, यस्तो बबाल क्या है। यो बोटहरू
यहाँ भइहाल्यो है, यो रिसोर्ट भइहाल्यो, यहाँ जलपरीको यो अनि जलपरो यहाँ चढ्दैछु। यताको सिन हेर्दाखेरि चाहिँ यस्तो दामी है, यो समुद्रको छाल हेर्नु न अहिले, ओ अमेजिङ यार, अमेजिङ हेर्नु न छाल कस्तो बवाल माथिसम्म पुगेछ अहिले त। ऊ यस्तो डेन्जर छ कि, यस्तो दामी के यार, हेर्नु न पानीको छाल। अब आज हामी चाहिँ यहाँ पनि जानेछ है, यहाँ जानेछ हजुर हुनु लागिसक्यो है। गाइस हामी घुम्ने क्रममा है, यही यति घुम्यो कि यस्तो क्या है, अब रात पर लागिसक्यो हामी हो, उहाँबाट चाहिँ आएको है, ओ उहाँ अझै जुम हुन्छ क्या हो, अझै ओ उहाँबाट आएको है, घुम्दै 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 यहाँ आइयो है। यहाँ आएर यो ढुङ्गा रहेछ, यो ढुङ्गा यस्तरी घुम्ने ठाउँ रहेछ, तर अहिले चाहिँ बन्द रहेछ क्या। अनि यो माथि चाहिँ ल बोट चाहिँ यहाँ छ है, बोट रिसोर्ट चाहिँ यहाँ माथि छ, हामी चाहिँ यहाँ छौँ कि है, यसरी हेरौँ है त। अनि त्यसपछि ल गाइजु ल, हामी चाहिँ अहिले यो बिच समुद्रमा जाने, यो के भन्छ यो सानो, अब हामी चाहिँ त्यहाँ जाँदैछौँ। अब यो नाइट भ्यू चाहिँ बवाल देखिएको छ है, लाइटिङहरू पनि यस्तो दामी देखिरहेको छ, डेको छुट्टै रमाइलो, नाइटको छुट्टै रमाइलो क्या है, तपाईँले देखिरहनु भयो होला यस्तो। अब चाहिँ उज्यालो होइन हजुर, कस्तो लागिरहेको छ तपाईँलाई, जाडो भइरहेछ यो बेसी, ठ्याक्कै भन्नुहोस् त कस्तो लागिरहेछ, ठ्याक्कै भन्नुहोस्, बढिया लागिरहेको छ, बढिया लागिरहेछ, लागिरहेको छ हाइ फेरि, बढिया लागिरहेछ अरे। ल हामी चाहिँ अब बिच समुद्रमा सर अब यहाँबाट नजर डुलाएर हेर्नेछौँ। अब यहाँ माथि चाहिँ बोटहरूको अब झिलिमिली भइहाल्यो, अब यताउता चारैतिर है, अब उज्यालो झिलिमिली देखिन सकिन्छ। दुखेर यस्तो गाह्रो भयो यार, यो पुरै खुट्टा दुखिरहेछ है, हिँड्न पनि गाह्रो भइरहेछ। अब आजको मैले भ्लग पनि एन्डिङ गर्छु है, भोलि चाहिँ अर्को नेक्स्ट भ्लगमा भेटौँला, टेक केयर गाइज है, नेक्स्ट भ्लग भेटौँला, बाई बाई।